सो यो चाहिँ 35,000मा नेपालीमा किनेको इयरबड्स एकजना दाइले यसरी ठगेको छ एप्पलको भनेर। यो चाहिँ एप्पलको हुँदै होइन, यो चाइनिज हो। बटन देख्न सक्नुहुन्छ। एप्पलको हुन्थ्यो भने यस्तो यो पिसिबी हुँदैन, त्यसमा पिसिबी यस्तो खालको हुँदैन, पत्तावाला हुन्छ। र यो चाहिँ वाटर ड्यामेज भएको, रिटर्न गर्न जाँदाखेरि चाहिँ रिटर्न भएन, चाहिँ वाटर ड्यामेज हो भनेर। वाटरप्रुफ हुन्छ पहिला कुरा, एयरबड्स वाटरप्रुफ वाटर रेजिस्टर हुन्छ एप्पलको भयो भने। र यो चाहिँ फुल्ली के भन्छ ठगी हो यो चाहिँ है, यसरी चाहिँ ठगेछ है, उहाँलाई चाहिँ ठगेछ तर। र यहाँ वाटर ड्यामेज भएको छ, यसलाई रिपेयर गर्ने। अब रिपेयर त भनेर सफ गरेर हेरौँ के हुन्छ। फङ्गसहरू जमेको छ यसमा, साफ गरेर हेरौँ चल्छ कि नै। त्यसपछि सानोतिनो प्रब्लम छ भने बनाइन्छ। अब आइसी गएको भने अलिक गाह्रै पर्छ है। यसको फ्लेस निकाल्नु पर्ने हुन्छ। यसलाई पनि सफा गर्नुहुन्छ। यहाँ पुरै फङ्गस जमेछ यसको। यो चाहिँ एलइडीको फ्लेक्स हो, देख्न सक्नुहुन्छ। यो एलइडी हो। र यसको ब्याट्री चाहिँ यस्तो हुँदैन है एप्पलको है, यो यस्तो हुँदैन यो एप्पलको ब्याट्री। एप्पलको हुँदै होइन, यो चाइनिज माल हो यो। सो यसलाई रिमुभ गरौँ। वायरलेस चार्जिङ रहेछ धन्न। यो सरासर ठगी हो यो चाहिँ। यसरी 35,000को यस्तो हुन्छ, यस्तो ठग्न सकेको मान्छेहरूलाई यार। थैट देख्न सक्नुहुन्छ यहाँ यसको मोडल लिएको छ। यसरी ठगेर हुन्छ मान्छेहरूलाई। म यसलाई सफा गरेर एकचोटि ट्राई गर्छु के हुन्छ हेरौँ। सफा गरिसकेपछि यसको ब्याट्रीको वायर छुटेछ। यो ब्याट्री भयो। सो यसलाई क्लिनिङ गर्दै गरौँ। क्लिनिङको लागि थोरै पेट्रोल युज गर्छु मैले। पेट्रोल भन्ने चिज छिटो इभापोरेट हुन्छ, त्यसैले बोर्डमा बस्दैन, मजाले क्लिनिङ नि हुन्छ। फङ्गसहरू धेरै छ यसमा भनेपछि टुथब्रसले ट्याक्क यसरी लगाएर ब्याट्री चेक गरौँ। भोल्टेज डिसी 20मा राखेर हेरौँ। भोल्टेज भनेपछि 0 छ भनेपछि
ब्याट्री ड्यामेज भयो यसको। यसरी लगाएर हेरौँ यो लगायो। त्यसपछि ब्याट्रीलाई बुस्ट गरौँ। ब्याट्री बुस्ट गर्ने तरिका 5 भोल्ट अलग्गै दिने बाहिरबाट एउटा डाटा केबल काटेर यसरी ब्याट्रीको प्लसमा प्लस माइनसमा माइनस यसरी दिने एकैछिन। यसरी दिएपछि ट्याक्क ब्याट्री बुस्ट हुन्छ। अब अघि ब्याट्रीको भोल्टेज 0 थियो, अब देखाउँछ भोल्टेज। अघि नै 0 थियो भनेपछि अहिले देख्नुहुन्छ 3.23 भयो भनेपछि यो लगभग हजुरको 1% चार्जमा आछ। ब्याट्री बुस्ट भयो। अब यसलाई चाहिँ हालेर चार्ज लगाएर हेरौँ। प्लसमा प्लस यसरी माइनसमा माइनस जोड्ने। त्यसपछि फेरि यहीँ बोर्डमै चेक गरौँ भोल्टेज ड्रप भयो कि भएन। सर्ट भएको भए भोल्टेज ड्रप हुन्छ, मतलब ब्याट्री सर्ट हुन्छ, बोर्ड सर्ट भएको भयो र भोल्टेज बराबर छ भनेपछि अब यसलाई यत्तिकै चेक गरौँ। डाटा केबल पुरा गाह्रो छ। देख्नुहुन्छ आवाज आएको छ। आवाज आएको छ भनेपछि लाइट बोलेको छैन। लाइटलाई यहाँ हालौँ। यसलाई यसरी जान्छ। टक्क बस्यो यो चाहिँ। चाइनिज माल यस्तरी ठग्छन् यार। आवाज यसो पाले यसको लाइट त बोल्दैन होला के अब फिटिङ गरेर हेरौँ। चार्जर त भएछ, साउन्ड आइरहेको छ।